संविधानले आधारभूत स्वास्थ्य सेवालाई प्रत्येक नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क दिने र आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित गरिने छैन भनिएको छ। तर सरकारी अस्पतालमै बिरामीले महँगो शुल्क तिर्नु परिरहेको छ। उनीहरूले आफू खुसी शुल्क लिइरहेका छन्। सरकारी अस्पतालले लिने शुल्कमा पनि एकरूपता छैन। वीर, पाटन र त्रिवी शिक्षण तीनवटै ठूला सरकारी अस्पताल हुन् जहाँ बिरामीको सबैभन्दा धेरै चाप हुन्छ। वीर स्वास्थ्य मन्त्रालय, पाटन प्रतिष्ठान र शिक्षण अस्पताल महाराजगञ्ज त्रिभुवन विश्वविद्यालय मातहत सञ्चालनमा छन्। यी तीनवटै अस्पतालले सरकारबाट बजेट पाउने गरेका छन्। अस्पतालमा भवन निर्माणदेखि मेसिन खरिद गर्नुपर्दा सरकारी ढुकुटीबाटै खर्च हुन्छ। तर यी तीनवटै अस्पतालले बिरामीसँग आफू खुसी शुल्क लिँदै आएका छन्। अस्पताल प्रवेश गर्न साथ बिरामीले शुल्क तिर्नुपर्छ। शुल्क भने अस्पताल अनुसार नै फरक छ। ओपीडीदेखि विभिन्न परीक्षण शुल्कमा एकरूपता छैन। वीरको तुलनामा त्रिवी शिक्षण र पाटन अस्पतालमा परीक्षण शुल्क महँगो छ। यी अस्पतालले कतिपय परीक्षणमा निजी अस्पतालले भन्दा धेरै शुल्क लिने गरेका छन्। प्राइभेटमा पनि एकदमै अस्वस्थ प्रतिस्पर्धा छन् हैन। त्यहाँ अनहेल्दी कम्पिटिसन हुँदाखेरि प्राइभेटहरूले अब थाहा छैन उनीहरूले कस्तो गुणस्तरको सर्भिस दिन्छ थाहा छैन। उनीहरूले पेसेन्टलाई तानी भाउ घटाइ चाहिँ दिन्छ। अब कहिलेकाहीँ त्यो चाहिँ प्राइभेटभन्दा हाम्रो बढी भएको हुनसक्छ त्यस्तो अवस्थामा। तर हामीले जाने बुझेसम्म हामीले यो वर्कआउट गर्दाखेरि हामी अरू गभर्मेन्ट हस्पिटलहरूको प्राइससँग कम्पेयर गरेर एट पार नै गरेका हुन्छौँ। यो आर्थिक वर्ष चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सले सरकारबाट 1,72,61,60,00,000 रुपैयाँ पाएको छ। स्वास्थ्य मन्त्रालयले त्रिवी शिक्षण अस्पताललाई 68,60,00,000 र पाटन अस्पताललाई 45,38,00,000 रुपैयाँ दिएको छ। यसबाहेक यी अस्पतालले चिकित्सा शिक्षा अध्ययन गराए बापत सरकारबाटै अलगै रकम पाउँछन्। तर ठूला यी अस्पतालले परीक्षण शुल्क सुलभ बनाउन छाडेर निजीले जसरी आफू खुसी बढाइरहेका छन्। शुल्क महँगो भएकै कारण आर्थिक अवस्था कमजोर भएकाहरूले उपचार पाउन नसक्ने अवस्था छ। शुल्क नतिरी अस्पतालले आकस्मिक कक्षमा प्रवेश नै गराउँदैनन्। जबकि संविधानमै आकस्मिक स्वास्थ्य सेवाबाट कसैले पनि वञ्चित हुनु पर्दैन भनिएको छ। आधारभूत स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउने भूमिका खेल्नुपर्ने स्वास्थ्य मन्त्रालय अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिएको विषयमा गम्भीर देखिएको छैन। ती निकायहरू स्वायत्त हुन्छ। निर्णय गर्नलाई धेरै कुराहरूको निर्णय गर्ने अधिकार उहाँहरूलाई हुन्छ। यसको अर्थ यो होइन कि सरकारको तोकिएको मापदण्डभन्दा बाहिर गएर पनि गर्न पाइने भन्ने होइन। उहाँहरू स्वायत्त हुनुहुन्छ निर्णय गर्नलाई, उहाँहरूले मापदण्ड तोक्न स्वायत्त हुनुहुन्छ। तर सरकारको नीति निर्देशन, सरकारको मापदण्ड, सरकारले लिएको लक्ष्य, सरकारले लिएको रणनीति कार्यनीति अनुसार काम गर्ने गरी त्यसमा मिल्दोजुल्दो हिसाबले उहाँहरू जानुपर्ने हुन्छ। पाटन र त्रिवी शिक्षण अस्पताल प्राज्ञिक संस्था हुन्। यी अस्पतालले बिरामीको उपचार गराउँदै विद्यार्थीलाई पढाउँछन्। यसको मतलब यी दुवै अस्पतालको शुल्क वीरको भन्दा कम हुनुपर्ने हो। जति त्यहाँ मान्छे काम गरिरहेका छन् त्यसको 25% को पनि पैसा पठाउँदैन भनेपछि त्यो जनशक्तिलाई खुवाउनको लागि, तलब दिनको लागि पैसा त उठाउनु पर्यो। त्यो पैसा कहाँबाट आउँछ? जनताबाट लिनुपर्छ। हो, जनतालाई फ्री गर्ने हो भने जति हाम्रो खर्च हुन्छ भनौँ नि, म अब आधिकारिक वेमा टिचिङ र पाटनको बारेमा बोल्न सक्दिनँ। तर पनि यदि यी संस्थाहरूमा यदि नेपाल सरकारले सस्तो सर्वसुलभ बनाउने हो भने अनुदान बढाउनुपर्छ। अस्पतालहरूले सरकारले दिने बजेटले खर्च धान्न नसकिने कारण देखाएर आफू खुसी शुल्क लिँदा त्यसको बोझ बिरामीमा परिरहेको छ। बिरामीलाई भार बोकाएका यी अस्पतालले आफ्ना कर्मचारीलाई भने सरकारले तोकेभन्दा बढी सुविधा उपलब्ध गराउँदै आएका छन्। स्वास्थ्य सेवा सहज र सुलभ रूपमा पाउने आशासहित दूरदराजबाट उपत्यकाका ठूला सरकारी अस्पतालमा आउनेको संख्या हजारौंमा रहेको छ। तर निजी अस्पतालकै तुलनामा महँगो बन्दै गएको सरकारी स्वास्थ्य सेवाका कारण सर्वसाधारण भने मारमा परेका छन्। महँगिँदै गरेको सरकारी स्वास्थ्य सेवाको नियमन र नियन्त्रण गर्न स्वास्थ्य मन्त्रालयले भने व्यवस्था गरेको छ। क्यामेरामा सुशील बास्कोटाका साथ प्रज्ञा मर्सिना, ग्यालेक्सी 4K, काठमाडौँ। उदार नीतिका कारण निजी अस्पताल खोल्ने क्रम बढे पनि अधिकांश बिरामीको पहिलो रोजाइ सरकारी अस्पताल नै हुन्। सरकारी मध्येमा पनि ठूला मानिने वीर, पाटन र त्रिवी शिक्षण अस्पतालमा बिरामीको दिनहुँ भिड लाग्छ। निजीको साटो सरकारीमा जानुको मुख्य कारण शुल्क पनि हो। तर सरकारी अस्पतालको कतिपय परीक्षणमा 40,000 भन्दा बढी शुल्क लिने गरेका छन्। हेरौँ तीन ठूला अस्पतालको शुल्कमा आधारित यो सामग्री। वीरभन्दा पाटन र त्रिवी शिक्षण अस्पताल महँगा छन्। परीक्षणका लागि लिने टिकटको मूल्यमै अन्तर छ।
वीर अस्पतालले ओपिडीको टिकट बापत 20 रुपियाँ लिन्छ। त्यही टिकटका लागि पाटन र त्रिवी शिक्षण अस्पतालमा 100 रुपियाँ तिर्नुपर्छ। आकस्मिक कक्षमा जचाउनका लागि वीरमा 20 रुपियाँको टिकट काट्नुपर्छ। पाटनले 200 र त्रिवी शिक्षण अस्पतालले 150 रुपियाँ लिन्छन्। भर्ना हुने बिरामीले वीरमा सामान्य शय्याका लागि शुल्क तिर्नु पर्दैन, निशुल्क छ। तर पाटन र त्रिवी शिक्षणमा दैनिक 300 देखि 350 रुपियाँसम्म नतिरी सामान्य शय्या पाइँदैन। आइसियु कक्षमा भर्ना हुने बिरामीले दैनिक वीर र त्रिवी शिक्षण अस्पतालमा 3000 रुपियाँ तिर्नुपर्छ। पाटनले भने 2000 रुपियाँ लिन्छ। निजी अस्पतालमा आइसियु शय्या 1900 रुपियाँसम्म पाइन्छ। रोग पत्ता लगाउन गरिने सिटी स्क्यानको शुल्कमा पनि एकरूपता छैन। सिटी स्क्यान गराउने अङ्ग अनुसार वीर अस्पतालले 2500 देखि 4500 रुपियाँसम्म तथा पाटन र त्रिवी शिक्षणले 3 देखि 8000 रुपियाँसम्म लिन्छन्। सरकारले अस्पतालमा प्रसुति गराउनेलाई यातायात भत्ता समेत दिन्छ। तर पाटन अस्पतालले सामान्य प्रसुति सेवाको 15,000 सम्म र शल्यक्रियाबाट प्रसुति गराउँदा 40,000 रुपियाँभन्दा बढी लिने गरेको छ। त्रिवी शिक्षण अस्पतालमा भने सामान्य प्रसुतिको 7,000 र शल्यक्रियाको 19,000 रुपियाँसम्म लाग्छ। मुटुको इसिजी गराउन वीरमा 150 रुपियाँ तिर्नुपर्छ। तर पाटन र त्रिवी शिक्षण अस्पतालले 200 देखि 300 रुपियाँसम्म लिन्छन्। भिडियो एक्सरेको शुल्क पनि वीरमा भन्दा पाटन र त्रिवी शिक्षणमा बढी छ। वीरले 400 रुपियाँमा गराउने भिडियो एक्सरेका लागि पाटन र त्रिवी शिक्षणले 600 रुपियाँ लिने गरेका छन्। रोगको पहिचानका लागि गराइने एमआरआई शुल्क बापत वीरमा 7 देखि 9,000 रुपियाँ तिर्नुपर्छ। तर त्रिवी शिक्षण अस्पतालमा 8,000 देखि 15,000 र पाटनमा 8,000 देखि 20,000 रुपियाँसम्म नबुझाइ एमआरआईको सेवा पाइँदैन। सरकारी लगानी रहेका अस्पतालमै उपचार गराउन पाइलै पछि शुल्क तिर्नुपर्ने स्थितिले बिरामी कसरी मारमा परिरहेका छन् भनेर हामीले पाटन अस्पतालका वरिष्ठ संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालालाई सोधेका छौँ। म त्यस्तै अस्पतालहरू होइन अर्ध सरकारी अस्पतालहरूमै काम गर्ने भए हुनाले मैले चाहिँ के देखेको छु भने कति व्यक्तिहरूले त्यो उपचार पनि पाउनलाई चाहिँ अफोर्ड गर्न सक्दैनन् होइन, उहाँहरूले त्यो पे गर्न सक्नुहुन्न। अब त्यस्तो अवस्थामा हामीलाई साह्रै गाह्रो लाग्छ, किनभने अब एक्सरेको खर्च अथवा एक्सरेको त सक्नुहुन्छ, सिटी स्क्यान अथवा एमआरआई अथवा एन्डोस्कोपी गर्नु पऱ्यो भने भइगयो म गर्दिनँ, मसँग पैसा छैन भन्ने पनि आउँछ। अब त्यस्तोहरूको लागि चाहिँ अब गभर्मेन्टले नै एक किसिमको गरिदिनु पऱ्यो। अब एउटा बिमा त छ, तर त्यो बिमाको पनि 1 लाख जस्तो मात्रै हुन्छ। त्यो 1 लाख सकेपछि त्यसपछि त्यसको कस्ट फेरि कहाँबाट ल्याउने भन्ने हुन्छ। धेरैले त्यस्तो युज गरेको छ। त्यस्तो विभिन्न प्रकारको सहयोगहरू हुँदाहुँदै पनि कतिले चाहिँ कस्टको कारणले नै उपचार पाउन नसक्ने अवस्था छ। अब म पाटन हस्पिटलमा देख्छु जति धेरै जेनरल बेडहरू भरिया हुन्छ, प्राइभेट बेडहरू त्यति भरिएको हुँदैन। त्यसले गर्दाखेरि त्यो कस्टले मात्रै पनि बेहोर्न नसक्ने हुनाले नै यो मेरो विचारले कस्ट अलिकति हायर गर्नु परेको। तर म पनि 100% सहमति छु कि त्यो कस्टलाई चाहिँ सकभर सब्सिडाइज गरेर जनरल पब्लिकलाई चाहिँ सुविधा दिनुपर्ने हो। स्पेसल्ली अब ट्रस्टेड होइन, पहिलादेखि नै नाम चलेको अस्पतालहरू जहाँ चाहिँ पब्लिकहरू जान्छन्, गभर्मेन्टको हस्पिटल भनेर, त्यस्तो हस्पिटलहरूलाई चाहिँ गभर्मेन्ट हस्पिटल र लोकल भनौँ न लोकल म्युनिसिपालिटीहरू अथवा समाजसेवीहरूले मिलेर चाहिँ सकभर सब्सिडाइज गर्दाखेरि धेरै पब्लिकहरूले चाहिँ सहयोग पाउन सक्दछन्।